नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौ, हामी चाहिँ यो जुन हाम्रो सार्पिट हुन्छ, सार्पिट के हो र यसको ड्रइङ चाहिँ हामी कसरी रिडिङ गर्ने त्यसको बारेमा चाहिँ आज म तपाईलाई पुरै सिकाउने छु कि सार्पिटको रिडिङ चाहिँ हामी कसरी गर्ने, सार्पिट कन्स्ट्रक्सन कसरी गर्ने त्यसको बारेमा चाहिँ यो पुरै भिडियो रहेको छ। सो यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियोपछि तपाई कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टमा तपाईलाई कस्तो लाग्छ भिडियो, ठीक छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो जुन हाम्रो सार्पिट छ त्यसको कन्स्ट्रक्सन भइहालेछ र म अब तपाईलाई यसको ड्रइङ रिडिङ गर्न हेराइदिउँ कि कसरी चाहिँ हामी सार्पिटको ड्रइङ चाहिँ रिडिङ गर्न सक्छौ। हैन, अब यहाँ हेर्नुस् तपाईहरु, यसमा के छ भने यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा माथि चाहिँ यहाँ के छ, मेटल कभर, मेटल कभर जुन केले लागे छैन त्यो पनि म तपाईले हेराइदिन्छु। मेटल कभर कस्तो हुन्छ, रेडीमेड पनि आउँछ या तपाई बनाउन सक्नुहुन्छ यसलाई, मेटल कभरलाई। र त्यसपछि तपाईले के छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो के छ, 2 फिट छ। यो चाहिँ जीएल भनेको हाम्रो ग्राउन्ड लेभल हो, यहाँसम्म यो चाहिँ ग्राउन्ड लेभलको मार्किङ छ, मतलब यो जुन हाम्रो लेभल छ यहाँको, यो जुन अहिले बनिहाले छ, यो चाहिँ हाम्रो माथिको छ नि, जुन माथिको छ यहाँको, यो चाहिँ कति छ हाम्रो, 2 फिट छ। मतलब यो जुन हाइट छ हाम्रो निस्केको जुन माथि गएको त्यो चाहिँ 2 फिट छ। यो चाहिँ हाम्रो जुन अहिले माटो यहाँसम्म आउँछ नि, यहाँ अलि माथिसम्म जान्छ यो, र त्यसपछि तपाईले 2 फिट ठ्याक्कै बचिहाल्छ यसमा, यतिमा 1 फिट र 1 फिट यसमा अलि फिलिङ हुन्छ, यो अहिले चाहिँ फिलिङ भएको छैन, त्यही भएर चाहिँ के भन्छ, यहाँ पानी चाहिँ आइहालेछ। यहाँ चाहिँ यो ग्राउन्ड लेभल भन्दा चाहिँ हामी के गर्ने, 2 फिट चाहिँ माथि कन्स्ट्रक्सन गर्ने र ग्राउन्ड लेभल भन्दा 3 फिट तल कन्स्ट्रक्सन गर्ने, 3 फिट चाहिँ तल कन्स्ट्रक्सन गर्ने। र सार्पिट सेक्सन, सार्पिट भनेको के हो, निडलहरु छ नि जुन, यो चाहिँ हस्पिटल छ के, यो अहिले हेर्दै हुनुहुन्छ नि तपाईहरु, यो चाहिँ हस्पिटल छ। हस्पिटल एरियामा के हुन्छ भने तपाईलाई जब यो हाम्रो एक्सभेसन भइराको थियो यसमा चाहिँ धेरै सुईहरु निस्क्यो र त्यो सुई चाहिँ मैले पनि गरे थियो, म पनि टिटी लिएको थिए र सबै लेबरहरुलाई पनि ल्याएको थिए, यहाँ सबै जनालाई दिनहु 2 4 5 सुई चाहिँ खुट्टामा चाहिँ आउँथ्यो, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो जुन यो सार्पिट छ, यो सार्पिट बनाउनुको कारण के हो भने यसमा चाहिँ निडलहरु राख्ने के, यसमा चाहिँ निडलहरु राखिन्छ यो सार्पिटमा, र फेरि बडी भयो त्यहाँ चाहिँ जुन ठाउँमा लग्नु पर्ने छ त्यहाँ चाहिँ लगिहाल्छ। त यहाँ ग्राउन्ड लेभल भन्दा 2 फिट चाहिँ माथिसम्म कन्स्ट्रक्सन गर्ने र ग्राउन्ड लेभल भन्दा 3 फिट तलसम्म गर्ने, यो ग्राउन्ड लेभल भन्दा 3 फिट चाहिँ तल भाछ हैन र 2 फिट चाहिँ यो माथि भाछ, र त्यसपछि मेटल कभर लाग्छ, यहाँ चाहिँ यसले आरसीसी हुन्छ हैन, यसको स्ल्याब बन्छ सानो वाला हैन, त्यसमा पनि हामी के रिइन्फोर्समेन्ट हाल्छौ हैन, र त्यसपछि जुन यो आरसीसी कभर हुन्छ या स्ल्याब जो हामी भनौ आरसीसी कभर स्ल्याब, त्यहाँ चाहिँ यो मेटलको हाम्रो कभर हुन्छ। र यो जुन सार्पिट सेक्सन छ यसमा निडल राखिन्छ र यहाँ ग्राउन्ड लेभल मार्किङ छ, यति त बुझिहाल्नु भयो। र यो चाहिँ हाम्रो के छ, यो चाहिँ ब्रिक मेसनरी छ, जुन कि यहाँ ब्रिक मेसनरी भा छ, तपाई हेर्न सक्नुहुन्छ, ब्रिक मेसनरी चाहिँ हाम्रो के छ, पुरै एक इँटाको भा छ र यसमा चाहिँ प्लास्टर भइसकेपछि तपाईलाई कति भइहाल्छ, यो पुरै तपाईलाई कम्प्लिट भइहाल्छ यसको, र यसको चाहिँ तपाईलाई भित्र पनि छ र बाहिर पनि छ प्लास्टर, तपाईलाई दुवै ठाउँमा छ प्लास्टर, भित्र र बाहिर। अब हेर्न सक्नुहुन्छ एरिया चाहिँ सानै छ, तर जसरी भए पनि अब यहाँ हेर्न सक्नुहुन्छ पानी चाहिँ भरिसकेको छ योमा पनि भित्र, त्यो सबैले पानी मोटर लाएर, हाम्रो हामीसँग मोटर छ हैन, समरसेबल मोटर हालेर त्यो सबैलाई के गर्छौ हामी, पानी चाहिँ निकालिदिन्छौ। अब चाहिँ यसको प्लान कस्तो छ, कसरी चाहिँ यो बनाउने भनेर यसको प्लान कसरी दिएछ भने म तपाईलाई हेराइदिऊ। यहाँ छ यसको प्लान, हेर्न सक्नुहुन्छ तपाईहरु, जुन हाम्रो सार्पिट प्लान छ, यो प्लानमा चाहिँ कति छ, 5 फिट बाई कतिको छ, 3 फिट 6 इन्ची, मतलब 5 फिट चाहिँ यहाँ यो देखि लिएर यो कुनासम्मको लम्बाई छ, मतलब तपाईलाई यो कुनादेखि लिएर त्यो कुनासम्म 5 फिट छ, यो चाहिँ 3 फिट 6 इन्ची छ। यहाँ हेर्न सक्नुहुन्छ 3 फिट 6 इन्ची यो भयो र 5 फिट तपाईले यो भयो, र यो बीचमा कति बच्नु पर्यो तपाईले ब्रिक वर्क गरेर 3 फिट 6 इन्ची र 5 फिटबाट 3 फिट 6 इन्ची घटाउनु, मतलब 1.5 फिट, 1.5 फिट भनेको कति भयो, 9 इन्ची यता र 9 इन्ची यता, 9 इन्चीको वाल यता छ र 9 इन्चीको यता छ, 9 दुना 18 इन्च, 18 इन्च भनेको 1.5 फिट, त 5 फिटबाट 1.5 फिट यो दुवै वालको घटाउनुमा बीचमा कति हुनु पर्यो, 3 फिट 6 इन्च हुनु पर्यो, त्यही कुरा दिया छ। र यसको जुन हाम्रो कभर हुन्छ त्यो चाहिँ कभर कतिको हुनु पर्यो, 1 फिट 8 इन्ची बाइ 1 फिट 8 इन्चीको चाहिँ यो चाहिँ हाम्रो कति हुनु पर्यो, कभर हुनु पर्यो, बुझ्नुभयो। र यहाँ चाहिँ 3 फिट 6 इन्ची छ यसको चौडाई, जसमा कि 2 फिट चाहिँ हाम्रो क्लियर चाहियो, बुझ्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु,
यसको चाहिँ 5 फिट यो चाहिँ लम्बाई रहेको छ र 3 फिट 6 इन्च चौडाई छ र बीचमा तपाईलाई 2 फिट छ यो र यो चाहिँ 3 फिट 6 इन्च छ जुन कि यहाँ हाम्रो ड्रइङमा दिएछ त्यस्तै म तपाईले हेराइदिए यसमा कि कसरी यो चाहिँ हाम्रो जुन सार्पिटको प्लान छ त्यो कसरी हामी रीड गर्ने त्यो म तपाईले हेराइदिए बुझ्नुभयो साथीहरु यही छ हाम्रो सार्पिटको र सार्पिटको प्लान चाहिँ सिम्पलै तपाई रीड गरिलिनु भो यो चाहिँ एकदमै सिम्पल छ हैन र तपाईले थाहा होला कि म सेफ्टी ट्याङ्कको र सकपिटको सबैको चाहिँ ड्रइङ रीडिङ कसरी गर्ने भनेर म तपाईले भनिदिया छु हैन हेर्न सक्नुहुन्छ यहाँ पनि पूरै पानी भरिसकेछ र यसको म भिडियो पहिला नै बनाइदिए छु तपाईलाई कि कसरी यसको कन्स्ट्रक्सन गर्ने भनेर ठीक छ साथीहरु फेरि हामीहरुको भिडियोमा भेटौला धन्यवाद यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो थ्यांक यू भेरी मच साथीहरु।